आज चाहिँ म तिमीहरूलाई कोरिलेसन को बारेमा भन्नेछु र यो कोरिलेसन गर्नको लागि मैले आशिष गेवालीले पठाएको उसको आफ्नो डेटालाई चाहिँ गरेर देखाउँदैछु है। र त्यसपछि सायद आकाश होला, आकाशको डाटालाई पनि मैले कोरिलेसन गरेर चाहिँ देखाउने छु। दुईटा डाटालाई हेरौँ है। र यो चाहिँ आशिषको डेटा हो र यसमा चाहिँ हामीले हेरौँ कोरिलेसन चाहिँ कुन बेला गर्न सकिन्छ त भन्दाखेरि कोरिलेसन चाहिँ when your both variables भनेको डिपेन्डेन्ट भेरिएबल पनि र इन्डिपेन्डेन्ट भेरिएबल पनि कन्टिन्युअस छ है। जस्तै यो केसमा मलाई डगको एज र कति सर्जरी गर्दाखेरि समय कति लाग्यो त टोटल सर्जरी टाइम मिनट्स र एज अफ डगको बिचमा कोरिलेसन गर्न हेर्दैछु भने त्यो केसमा चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरू देखाउँदैछु। त्यसको लागि फर्स्ट यु हेभ टु डु इज एनालाइज, त्यस पछाडि कोरिलेसन पछि बाइभेरिएट क्लिक गर्ने र बाइभेरिएट क्लिक गरिसकेपछि हाम्रो भेरिएबल्स कुन भेरिएबल्सहरू हो त मैले अघि भने डगको वेट र अथवा डगको एजसँग गरौँ। डगको एज र टोटल सर्जरी टाइमको बिचमा कोरिलेसन गर्नको लागि मैले लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा त्यो दुईटा भेरिएबल्सहरूलाई लगेँ। सायद एज यो कोड गरेको भएर देखाएको थियो होला, मैले त्यो 1 2 3 इयर्स होला भनेर राखेको छु, बट लेट इट बी है। यसरी भेरिएबल्सहरू लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा लगिसकेपछि चेक कोरिलेसन। यो कन्टिन्युअस भेरिएबलको लागि चाहिँ कोरिलेसनमा चाहिँ हामीले पियर्सन्स कोरिलेसन टिक गरेको हुनुपर्छ। यहाँ हाम्रो पियर्सन कोरिलेसन नै टिक भएको छ। त्यसै गरी टु टेल्ड सिग्निफिकेन्स, टेस्ट अफ सिग्निफिकेन्स नै डिफल्ट नै त्यही छ, त्यही भएर मैले त्यसरी छोडिदिएँ। र अर्को चाहिँ फ्ल्याग सिग्निफिकेन्ट कोरिलेसन। त्यसपछि मैले ओके थिचेँ भनेपछि यहाँनिर चाहिँ कोरिलेसन हामीले हेर्न सक्छौँ। फर्स्टमा चाहिँ सिग्निफिकेन्स हेरौँ। सिग्निफिकेन्स हेर्दा सिग्निफिकेन्सको भ्यालु कति छ? 0.07 छ। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि इट इज ग्रेटर देन 0.05। द्याट मिन्स द एज अफ डग एन्ड टोटल सर्जरी टाइम आर नट सिग्निफिकेन्टली कोरिलेटेड है। एज अफ डग र टोटल सर्जरी टाइम को चाहिँ कोरिलेसन सिग्निफिकेन्ट छैन है। त्यसै गरी अर्को भेरिएबलको पनि मैले यहाँ हेर्छु, अर्को तिमीहरूलाई एक्जाम्पल देखाउनको लागि। फेरि एनालाइजमा गएँ, म कोरिलेटमा गएँ, बाइभेरिएटमा गएँ र मैले चाहिँ यहाँ टोटल सर्जरी टाइम र डगको वेटको बिचमा कोरिलेसन हेर्दैछु। कोरिलेसन फेरि पनि कुन बेला गर्न सकिन्छ भन्दाखेरि when your both dependent variable and independent variables are continuous in nature, they should be open ended है। र त्यस पछाडि मैले ओके क्लिक गरेँ। यहाँ हेरौँ है त, यहाँ हेर्दाखेरि के देखियो त भन्दाखेरि यो सिग्निफिकेन्सको भ्यालु चाहिँ 0.03। द्याट मिन्स र यो पियर्सन कोरिलेसन पोजिटिभ छ। द्याट मिन्स के त भन्दाखेरि यो टोटल सर्जरी टाइम र डगको वेट चाहिँ पोजिटिभली कोरिलेट छ। भन्न खोजेको डगको वेट बढ्दै जाँदाखेरि टोटल सर्जरी टाइम पनि बढ्दै जाँदो रहेछ, अथवा भनौँ डगको वेट घट्दाखेरि टोटल सर्जरी टाइम पनि घट्दो रहेछ। त्यो किसिमले हामीले भन्न सक्छौँ। आउटपुट विन्डो देखिएको छैन, त्यो देखाएर भन्नु है। ल म दुईटै एकैचोटि देखाउने भनेर पनि हो है। दुईटैको आउटपुट हेरौँ अघि। जस्तै एज अफ डगको हामीले हेऱ्यौँ भने यो एज अफ डग र टोटल सर्जरी टाइम मिनट्सको सिग्निफिकेन्स भ्यालु हेर्दाखेरि 0.07 छ भनेको यो चाहिँ 0.05 भन्दा बढी छ। त्यसले गर्दाखेरि देयर इज नो सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन एज अफ डग एन्ड टोटल सर्जरी टाइम भन्न सक्यौँ। तर डगको वेट र टोटल सर्जरी टाइमको हामीले सिग्निफिकेन्स भ्यालु हेऱ्यौँ भने इट इज 0.03। भन्न खोजेको के छ त भन्दाखेरि दे आर पोजिटिभली कोरिलेटेड। एउटा बढ्दाखेरि अर्को पनि सिग्निफिकेन्टली बढ्दो रहेछ है।
र पियर्सन कोरिलेसनको भ्यालु कति छ त 0.17 छ। अब त्यसको त्यो सिग्निफिकेन्ट टु टेलले चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भन्ने कुराहरू देखाउने भयो भने पियर्सन कोरिलेसनले चाहिँ तिनीहरूको स्ट्रेन्थ देखाउने भयो र त्यो स्ट्रेन्थको भ्यालु हेर्नको लागि चाहिँ म एउटा स्लाइड देखाउँछु तिमीहरूलाई, त्यसबाट हेर्दाखेरि राम्रो हुन्छ है। कोरिलेसनको हिजोको स्लाइडमा पनि छ यो कमान्ड चाहिँ, त्यहाँबाट पनि हेर्न सक्छौ। है यो भ्यालु हेरौँ, यदि त्यो कोरिलेसनको भ्यालु चाहिँ 0.7 देखि 1 सम्म आएको छ भने स्ट्रङ नेगेटिभ एसोसिएसन, 0.3 देखि 0.7 सम्म आएको छ भने विक नेगेटिभ एसोसिएसन अथवा मोडरेट नेगेटिभ एसोसिएसन भन्न सक्छौ। त्यसै गरी 0.3 देखि प्लस 0.3 देखि माइनस 0.3 सम्म छ भने लिटिल अर नो एसोसिएसन। त्यसै गरी प्लस 0.3 देखि प्लस 0.7 सम्म मोडरेट पोजिटिभ एसोसिएसन र 0.7 देखि 1 सम्मको स्ट्रङ पोजिटिभ एसोसिएसन। अहिलेको हाम्रो केसमा जुन यो आशिषकै डेटा हो, आशिषकै डेटालाई चाहिँ मैले लिएर हेर्दाखेरि के देखियो त भन्दाखेरि दो दे आर सिग्निफिकेन्ट है, दो दे आर सिग्निफिकेन्ट, कोरिलेसनको भ्यालु कति छ 0.1 र मैले अघि कति भनेको थिएँ 0.3 प्लस 0.3 देखि माइनस 0.3 सम्मकोमा चाहिँ लिटिल एसोसिएसन भन्न सक्छौँ है। अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि देयर इज पोजिटिभ कोरिलेसन बिट्विन डग वेट एन्ड टोटल सर्जरी टाइम, हाउएभर द स्ट्रेन्थ अफ एसोसिएसन इज विक भनेर भन्न सक्छौँ है। त्यो एस्पेक्टबाट हामीले चाहिँ कोरिलेसनलाई एक्सप्लेन गर्न सक्छौँ है। त्यो एस्पेक्टबाट चाहिँ हामीले सम्झिनु पर्यो कसरी चाहिँ हामीले कोरिलेसन गर्न सक्छौँ र किन गर्छौँ र कुन बेला चाहिँ कोरिलेसन गर्न सक्छौँ है। कोरिलेसन कुन बेला गरिन्छ भन्दाखेरि when your both variables are continuous in nature। लाइन जाला जस्तो छ है, एकछिन अब गयो भने ख्याल गर्नु, या मेरो चाहिँ नेट चाहिँ ब्याकअप छैन है, त्यही पनि हेर्दै जाउँ। अब अर्को कुन डेटा छ भन्दाखेरि त्यो अर्को डेटाको पनि म यसरी कोरिलेसन गरेर चाहिँ तिमीहरूलाई देखाउँछु है त। ल यो अनटाइटल 2 भन्ने फाइल छ, म यसलाई फेरि सेयर गरेँ। यो चाहिँ त्यो ट्रिटमेन्टवाला डेटा हो है। यसको पनि कोरिलेसन हेरौँ, जस्तै यहाँ रेप्लिकेसन, यहाँ ट्रिटमेन्ट होइन, यसरी अर्गनाइज गरेको छ र एफ भनेको फिड इन्टेक, डब्लु भनेको वेट गेन र मोर्टालिटी भनेको चाहिँ एम भन्ने छ है। अब मलाई चाहिँ तिनीहरूको कोरिलेसन हेर्न मन लाग्यो भनेपछि मैले के गर्छु, एनालाइजमा जान्छु अनि बाइभेरिएटमा जान्छु, फिड इन्टेक एट फर्स्ट विक, वेट गेन एट फर्स्ट विक एन्ड मोर्टालिटी अफ फर्स्ट विक, यो तिनटैलाई नै मैले लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा लगेँ। त्यस पछाडि पियर्सन कोरिलेसन सिलेक्ट गरेँ, टु टेल्ड टेस्ट सिलेक्ट गरेँ, फ्ल्याग सिग्निफिकेन्ट कोरिलेसन सिलेक्ट गरेँ र ओके थिचिसकेपछि फेरि यसको पनि आउटपुट हेरौँ। आउटपुट हेर्दाखेरि के देखियो त भन्दाखेरि फिड इन्टेक र वेट गेन्ड हेऱ्यो भने चाहिँ दे आर सिग्निफिकेन्टली कोरिलेटेड। पी भ्यालु चाहिँ अल्फाको भ्यालु चाहिँ 0.000 छ र पियर्सन कोरिलेसनको भ्यालु पनि कति छ त 0.9 भनेपछि दे आर स्ट्रङ एन्ड सिग्निफिकेन्टली कोरिलेटेड। त्यसै गरी फिड इन्टेक र मोर्टालिटीको हेऱ्यौँ भने मैले F1, W1 र M1 को गरेको छु है। अब सेकेन्ड विकको गर्नु पर्यो भने F2, W2 र M2 को गर्नु पर्यो भनेको फिड इन्टेक एट सेकेन्ड विक, फिड वेट गेन एट सेकेन्ड विक र मोर्टालिटी एट सेकेन्ड विक। र यो F1 फिड इन्टेक एट फर्स्ट विक र मोर्टालिटीको हेऱ्यौँ भने यो पनि 0.05 भन्दा कम छ भनेको यहाँ पनि के देख्न सकिन्छ त फिड इन्टेक एन्ड मोर्टालिटी आर कोरिलेटेड, तर के छ यिनीहरू दे आर नेगेटिभली कोरिलेटेड। फिड इन्टेक बढ्दै जाँदाखेरि मोर्टालिटी चाहिँ घट्दै गएको देखाएको छ
है। फिड इन्टेक बढ्दै जाँदाखेरि वेट गेन चाहिँ बढ्दै गएको छ र फिड इन्टेक बढ्दै जाँदाखेरि मोर्टालिटी चाहिँ घट्दै गएको छ र मोर्टालिटीसँगको चाहिँ कोरिलेसन कति छ त भन्दाखेरि मोर्टालिटीसँगको चाहिँ 0.7 भनेपछि यसलाई पनि हामीले स्ट्रङ एन्ड नेगेटिभली कोरिलेटेड भन्न सक्छौँ। स्ट्रङ एन्ड नेगेटिभली कोरिलेटेड है। अहिलेको त्यो भ्यालु हेरेर 0.7 देखि 1 सम्म स्ट्रङ एसोसिएसन, 0.3 देखि 0.7 सम्म मोडरेट एसोसिएसन, 0.3 देखि -0.3 सम्मको चाहिँ विक एसोसिएसन, 0 भनेको नो एसोसिएसन भनेर त्यसरी हामीले भन्न सक्छौँ है। यो पनि हेर्यौँ र एउटा अब तरिका यसरी पनि गर्न सकिन्छ। अर्को चाहिँ हामीले एक्सेलबाट चाहिँ ग्राफ बनाएर पनि गर्न सकिन्छ। जस्तै मैले यही अहिलेको यो जुन ट्रिटमेन्टको डेटा छ, यो ट्रिटमेन्टको डेटालाई नै यही एक्सेलको डेटालाई पनि म अर्को स्क्याटर डायग्रामबाट पनि देखाउँछु। यो पनि कोरिलेसन नै हो है, इन्टेन्सिभ डेटा। जस्तै मैले यहाँ फिड F1, W1 र M1 राखेको छु। यसको लागि के गर्ने त भन्दाखेरि फर्स्ट थिङ चाहिँ यो F1 र W1 सिलेक्ट गर्ने है। यो सिलेक्ट गरिसकेपछि क्लिक इन्सर्ट क्लिक गरिसकेपछि क्लिक या स्क्याटर डायग्राम है। यो चाहिँ स्क्याटर डायग्राम हो। मैले यो स्लाइडमा पनि राखेको छु, त्यहाँबाट पनि हेर्न सक्छौ। मैले यहाँ लगिसकेपछि चाहिँ इन्सर्ट स्क्याटर्ड XY और बबल चार्ट भनेर आछ। म यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि जुन फर्स्ट अप्सन छ त्यसैलाई नै क्लिक गरेँ। फेरि एकचोटि हेरौँ है। इन्सर्टमा गएपछि चाहिँ स्क्याटर डायग्राम पछि फर्स्टमा भएको कलम, फर्स्टमा भएको चार्ट्सलाई नै सिलेक्ट गरेँ। यसलाई क्लिक गरिसकेपछि यो जुन निलो डट छ, यो निलो डटमा मैले एकचोटि क्लिक गर्छु। निलो डटमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ एड ट्रेन लाइन गर्छु। एड ट्रेन लाइन गरेपछि यहाँ लिनियर अप्सन सिलेक्ट गर्छु। त्यस पछाडि यहाँ लास्टमा चाहिँ छ डिस्प्ले इक्वेसन अन चार्ट र डिस्प्ले आर स्क्वायर भ्यालु। अब यसलाई हामीले हेर्दाखेरि के भन्न सक्छौँ त भन्दाखेरि each unit increase in feed increases the weight by, यो जुन 0.86 छ, each unit increase in feed by 1 unit increases the weight by 0.86 units। र जुन यो आर स्क्वायर छ, आर स्क्वायर इज इक्वल टु 0.915। यसले चाहिँ के भन्छ भन्दाखेरि 91.5% variation in weight gained is explained by feed intake है। फेरि एकचोटि each unit increase in feed intake increases the weight by 0.86 units and 91% variation in weight gained is explained by feed intake है। फेरि एकचोटि रिकल गराइदिन्छु अर्को भेरिएबललाई सिलेक्ट गरेर। फिड इन्टेक र वेट गेन र मोर्टालिटी के हेरौँ अहिले। नभए फिड इन्टेक र मोर्टालिटी के हेरौँ एकचोटि। मैले अर्को ठाउँमा लगेको छु है, सजिलो हुन्छ गर्नको लागि भनेर सिलेक्ट गरेँ। मोर्टालिटीलाई चाहिँ मैले यहाँ लगेँ। अब फिड इन्टेक र मोर्टालिटीको चाहिँ कस्तो छ रिलेसनसिप भनेर हेर्दाखेरि इन्सर्ट अहिले जस्तो स्क्याटर डायग्राम, स्क्याटर प्लट, त्यसपछि यो ब्लू डटमा क्लिक गर्छु, त्यसपछि राइट क्लिक गर्छु, एड ट्रेन लाइन, अनि त्यस पछाडि डिस्प्ले इक्वेसन अन चार्ट्स, डिस्प्ले आर स्क्वायर भ्यालु। अब यहाँनिर चाहिँ हामीले यसलाई यहाँ नेगेटिभ स्लोप छ यो। अब यसलाई चाहिँ हामीले यहाँ माइनस साइन छ, त्यही भएर के भन्छौँ त भन्दाखेरि इच युनिट increase in feed intake decreases mortality by 0.12 units and 58.3
36% variation in mortality is explained by feed intake. फेरि एकचोटि है, each unit increase in feed intake decreases the mortality by 0.12 units and 58.36% variation in feed intake 58.36% variation in mortality is explained by feed intake है। त्यो एस्पेक्टबाट चाहिँ हामीले भन्न सक्छौं। र यो दुईटा जुन अहिले मैले कोरिलेसन गरे, कोरिलेसनलाई मैले दुईटा तरिकाले प्रेजेन्ट गरे है। एउटा चाहिँ कोरिलेसनको स्ट्रेन्थ सिग्निफिकेन्स छ या छैन भनेर, र अर्को चाहिँ त्यसलाई स्क्याटर डायग्रामबाट। र यसमा केही कन्फ्युजन छ भने चाहिँ यु क्यान आस्क मी। केही छ न? पछि फेरि एकचोटि चाहिँ तिमीहरूले प्र्याक्टिस पनि गर्नुपर्छ है। मैले आशिषकोबाट पनि देखाएँ र त्यो ट्रिटमेन्टमा भएको कसको कुन भाइको उसकोबाट पनि देखाएँ। र त्यस पछाडि अहिले चाहिँ म अब फेरि आशिषको डेटा र सुमनाको डाटालाई चाहिँ लिएर अर्को टुल देखाउँदैछु है। यो चाहिँ सुमनाले एनालाइसिस गरेको डेटा हो, त्यसलाई मैले अलिकति चेन्ज चाहिँ गरेको छु। अब चाहिँ हामी मल्टिभेरिएट एनालाइसिसमा जान्छौँ। मल्टिभेरिएट एनालाइसिसमा पनि सुरुमा बाइनरी लजिस्टिक है, बाइनरी लजिस्टिक। र बाइनरी लजिस्टिक चाहिँ कुन बेला गर्न सकिन्छ त भन्दाखेरि, बाइनरी लजिस्टिक चाहिँ कुन बेला गर्न सकिन्छ त भन्दाखेरि when your dependent variable is categorical, yes no अथवा बाइनरी दुईटा मात्रै अप्सन छ, दुईटा मात्रै अप्सन छ भने त्यस्तो केसमा चाहिँ हामीले बाइनरी लजिस्टिक गर्न सक्छौं। र सुमनाको जुन यो डाटा मैले अहिले किन देखाए त भन्दाखेरि यहाँनेरि अलिकति तिमीलाई केही डाटा ट्रान्सफर्म पनि गर्न सक्छौ। म आशिषको पनि डाटालाई चाहिँ देखाउँछु। जस्तै यहाँ हामीले हेर्यौं भने सुमनाको उसमा चाहिँ 4 वटा ब्रिड थियो, मैले त्यसलाई चाहिँ 3 वटा ब्रिड भनेर राखे है। सिन्हल थियो क्या हो, अनि त्यसपछि जर्सी, होल्स्टेन र लोकल थियो हैन। भनिसकेपछि अब यो बाइनरी लजिस्टिकमा चाहिँ एनालाइसिस गर्नको लागि सबै भेरिएबल्सहरु चाहिँ के हुनुपर्छ त भन्दाखेरि दुई वटा मात्रै हुनुपर्छ। जस्तै बेबेसिया लागेको छ या छैन भन्ने कुराहरु छ, त्यो बेबेसिया लागेको छ या छैन भन्ने कुरालाई पनि यो पनि दुईटा मात्रै अप्सन छ, अथवा बेबेसिया पोजिटिभ अथवा नेगेटिभ दुईटा मात्रै अप्सन छ है। अनि त्यसैगरी हिस्ट्री अफ एबोर्सन पनि दुईटा छ, यस नो। दुईटा छैन भने दुईटा बनाउनै पर्छ है। प्रेग्नेन्सी स्ट्याटस यस नो, यो पनि दुईटा अप्सन छ। ब्रिड चाहिँ के छ त 4 वटा छ भनेपछि त्यसलाई 2 वटा ब्रिडमा चाहिँ लानुपर्छ। र जेन्डर पनि मेल र फिमेल गरेर दुईटा छ, त्यो पनि प्रब्लम भएन। प्रब्लम कहाँ मात्रै भयो त भन्दाखेरि ब्रिडमा। भनिसकेपछि त्यसलाई हामीले के गर्नुपर्छ, ट्रान्सफर्म गर्नुपर्छ। मैले फर्स्ट क्लासमा पनि डेटा ट्रान्सफर्मेसनको चाहिँ देखाएको थिएँ। मैले चाहिँ यहाँ के गरे त भन्दाखेरि 1 भनेको लोकल, 2 भनेको कोड गराएको थिएन। यो कोड चाहिँ गर्नुपर्छ तिमीहरूले है। जस्तै 1 भनेको लोकल, 2 भनेको चाहिँ जर्सी र 3 भनेको होल्स्टेन भनेर चाहिँ मैले कोड गरेको छु। त्यस पछाडि के गर्ने त भन्दाखेरि डाटा ट्रान्सफर्मेसन गर्नु पर्यो एनालाइसिस गर्नुभन्दा अगाडि। गो टु एनालाइज, गो टु ट्रान्सफर्म, गो टु रिकोड इन्टु डिफरेन्ट भेरिएबल्स। त्यसपछि कुन भेरिएबललाई हामीले कोड गर्ने हो त भन्दाखेरि ब्रिडलाई कोड गर्ने हो। ब्रिडलाई के भनेर कोड गर्ने हो त भन्दाखेरि ब्रिड रिकोड मा कोड गर्ने हो। चेन्ज गरे, यो गरिसकेपछि मैले के गर्छु, ओल्ड एन्ड न्यू भ्यालुज थिच्छु। ओल्ड एन्ड न्यू भ्यालुज थिचेर हाम्रो पहिलेको उसमा के थियो भन्दाखेरि 1 भनेको चाहिँ लोकल थियो, मैले त्यसलाई ओल्ड भ्यालु 1, न्यू भ्यालु चाहिँ 0, लोकललाई मैले 0 भनेर कोड गर्छु भनेर चाहिँ 0 राखे। ओल्ड भ्यालु 2, जर्सीलाई मैले 2 ले कोड गरेको थिएँ, अब त्यसलाई चाहिँ मैले एक्जोटिक ब्रिड भनेर 1 ले कोड गर्छु, 1। 3 मा चाहिँ होल्स्टेन भनेर कोड गरेको थिएँ, त्यसलाई पनि मैले अब के गर्छु 1 ले चाहिँ कोड गर्छु।
अब यसरी हेर्दाखेरि पहिले हाम्रो तीनटा कोड थियो 1 भनेको लोकल 2 भनेको जर्सी 3 भनेको होल्स्टेन त्यसलाई चाहिँ मैले 0 भनेको लोकल र 1 भनेको एक्जोटिक ब्रिड्स भनेर चाहिँ कोड गरे त्यसपछि मैले के गर्छु क्लिक कन्टिन्यू गर्छु त्यसपछि क्लिक ओके गर्छु यति गरिसकेपछि हाम्रो भेरिएबल चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भेरिएबल चाहिँ दुईटा भेरिएबल्स आइसकेको छ अब यसलाई कोड गर्नु पर्यो 0 भनेको लोकल र 1 भनेको चाहिँ एक्जोटिक है ओके हामीले ब्रिडलाई चाहिँ कोड गर्यौं र अब यहाँ यसो हेर्दाखेरि यो सायद एबोर्सनसँग चाहिँ बढी रिलेटेड छ जस्तो लाग्यो यो डिजिज यहाँ मेल हामीलाई चाहिराख्दैन मेल एनिमल चाहिँदैन है र त्यो चाहिँदैन भने चाहिँ मैले मेललाई चाहिँ जति पनि मेल एनिमल छ त्यसलाई चाहिँ मैले एनालाइसिसमा लान्न त्यसको लागि के गर्छु त डाटामा जान्छु अनि सेलेक्ट केसमा जान्छु सेलेक्ट केसमा जाँदाखेरि पहिले चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अल केसेस सिलेक्ट भएको हुन्छ हामीले अब के गर्नुपर्ने हुन्छ इफ कन्डिसन इज सेटिस्फाइड भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ इफ भनेर थिच्दाखेरि अब कुनको चाहिँ कन्डिसन सेटिस्फाई गर्दैछौँ त भन्दाखेरि सेक्स है सेक्स इज इक्वल टु 2 हामीले किन फिमेललाई चाहिँ 2 ले कोड गरेका छौँ यदि फिमेललाई हामीले 1 ले कोड गरेका थियौँ भने हामीले सेक्स इज इक्वल टु 1 भनेर क्लिक गर्थ्यौँ कन्टिन्यू एन्ड देन क्लिक ओके अब हेर्दाखेरि हेर्नुहोस् है अब यहाँ हेर्दाखेरि चाहिँ जुन जुन ठाउँमा चाहिँ मेल छ मेल आएको ठाउँमा चाहिँ कट्यो यसलाई चाहिँ एनालाइसिसमा लाँदैन अर्को मेल जहाँ छ त्यसलाई चाहिँ एनालाइसिसमा लाँदैन यसरी त्यो कुराहरूलाई चाहिँ हामीले यो दुईटा चेक गर्नुपर्ने हुन्छ पहिले ट्रान्सफर्म गर्नुपर्ने हुन्छ र त्यो केस हामीलाई चाहिन्छ कि चाहिँदैन त हामीलाई मेल चाहिँदैन जस्तो लाग्यो मलाई अब तिमीहरूलाई थाहा होला त्यो बढी है र त्यही भएर चाहिँ मैले मेललाई चाहिँ चाहिँदैन भनेर मैले मेललाई चाहिँ यो एनालाइसिसबाट हटाइदिएँ फिमेललाई मात्र सिलेक्ट गरेँ किन बेबेसिया चाहिँ एबोर्सनसँग अलिकति बढी रिलेटेड हो कि जस्तो लागेको छ मलाई है त्यही भएर मैले मेललाई चाहिँ एनालाइसिसमा राखिनँ अब के गर्छु त मैले ट्रान्सफर्मेसन पनि गरेँ अब म चाहिँ एनालाइजमा जान्छु एनालाइजमा गएपछि मैले रिग्रेसन क्लिक गर्छु रिग्रेसन क्लिक गरिसकेपछि बाइनरी लजिस्टिक अब बाइनरी लजिस्टिकमा चाहिँ यो बाइनरी लजिस्टिक कुन बेला गर्न सकिन्छ भनेको थिएँ मैले अघि भन्दाखेरि when your dependent variable is categorical in nature जस्तै बेबेसिया लागेको छ या छैन भन्ने कुराहरू चाहिँ यो चाहिँ क्याटेगोरिकल हो अब यसलाई चाहिँ के कुराले असर गर्न सक्छ सेक्स यो पनि दुईटा मात्रै अप्सन छ दुईटा मात्रै अप्सन बनाउनु पर्छ है अनि त्यसपछि सेक्स हामीले मेल फिमेल गरेका छैनौँ अब मैले ब्रिड रिकॉर्ड हिस्ट्री अफ एबोर्सन यो पनि दुईटा मात्रै अप्सन छ अनि त्यसपछि प्रेग्नेन्सी स्ट्याटस यस नो त्यो पनि दुईटा मात्रै अप्सन छ त्यही भएर मैले त्यसलाई चाहिँ राखेँ त्यसपछि क्याटेगोरिकलमा क्लिक गर्ने र कुन भेरिएबल्सहरू चाहिँ क्याटेगोरिकल हो त भन्ने कुराहरू यसले हामीलाई सोध्छ यो तीनटै चाहिँ क्याटेगोरिकल हो हैन प्रेग्नेन्सी पनि यस नो छ क्याटेगोरिकल हो हिस्ट्री अफ एबोर्सन छ छैन त्यो पनि क्याटेगोरिकल हो ब्रिड पनि लोकल ब्रिड र एक्जोटिक ब्रिड छ त्यो पनि क्याटेगोरिकल हो त्यसपछि मैले क्लिक कन्टिन्यू गरेँ र क्लिक ओके गरेँ यो गर्दाखेरि अब हामीले आउटपुट हेरौँ है त आउटपुट हेर्दाखेरि अब कहाँबाट हेर्ने त भन्दाखेरि ब्लक 1 मेथड इज इक्वल टु इन्टर त्यहाँनेरि के लेखेको छ ओम्निबस टेस्ट अफ मोडल कोएफिसिएन्ट भन्ने छ यसको मोडलको भ्यालु हेरौँ 0.000 छ त्यो भनेको के हो त भन्दाखेरि प्रेग्नेन्सीले चाहिँ असर गरिरहेको प्रेग्नेन्सीलाई के अरे प्रेग्नेन्सीले हिस्ट्री अफ एबोर्सनले र ब्रिडले चाहिँ यो बेबेसिया
पोजिटिभ अथवा नेगेटिभ देखेको छ त्यसलाई चाहिँ सिग्निफिकेन्टली असर गरिरहेको छ आवर मोडल इज सिग्निफिकेन्ट वी रिजेक्ट द नल हाइपोथेसिस त्यसपछि अर्को हेर्ने भनेको नेगल केर्की आर स्क्वायर को भ्यालु यसको भ्यालु 0.478 छ त्यो भनेको के हो त भन्दाखेरि 47.8% भेरिएसन इन बेबेसिया is explained by those independent variables मोडल इज सिग्निफिकेन्ट पहिले यो मोडल हेर्ने त्यसपछि नेगल केर्की आर स्क्वायर भ्यालु हेर्ने 0.478 भनेको 47.8% भेरिएसन इन incidence of babesia is explained by those independent variables है त्यसपछि यो क्लासिफिकेसन टेबलले 96.9% भेरिएसन 97.9% variation in 96.9% of total case are correctly predicted भनेर भन्यो र यहाँ हेरौँ है मैले यो देखाउनलाई पनि खोजेको थिएँ यहाँनेरि हामीले हेर्दाखेरि चाहिँ यदि यो दुईटा भन्दा बढी अप्सन छ भने चाहिँ यस्तो आउँछ है हिस्ट्री अफ एबोर्सन भनेर यहाँ उले इन्ट्री नै गरेको छैन त्यहाँ नो भनेर इन्ट्री गर्नु पर्थ्यो अथवा यस भनेर इन्ट्री गर्नु पर्थ्यो त्यहाँनेरि कतिपय ठाउँमा चाहिँ उले खाली ठाउँ छोडेको छ सुमनाले त्यो खाली ठाउँ चाहिँ छोड्न हुँदैन है त्यो हिस्ट्री अफ एबोर्सन यदि छ भने चाहिँ त्यहाँनेरि यस भने यस नो भने नो है यदि मेल छ भने चाहिँ अब त्यहाँ पनि नो भनेर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ त्यहाँ यो खाली ठाउँ दिएको भएर चाहिँ यसलाई पनि लेखेको छ अनि त्यसैगरी प्रेग्नेन्सी यस नोमा पनि तिमीले के गरेका छौ त भन्दाखेरि प्रेग्नेन्सी यस नो भन्ने क्वेसन राखेको छौ तर त्यहाँ एक दुईवटा ठाउँमा चाहिँ इन्ट्री नै गरेको छैनौ है त्यसो पनि गर्न भएन त्यही भएर चाहिँ यो दुईटा भन्दा चाहिँ बढी अप्सन देखाएको भएर चाहिँ यो किसिमले हामीले एनालाइज गर्न सकेनौँ यसलाई तर मैले अलिकति मिलाएर चाहिँ स्लाइडमा चाहिँ राखेको छु यदि आएको छ भने चाहिँ के गर्ने त भन्ने कुराहरुमा स्लाइडमा चाहिँ हेरौँ मल्टिभेरिएट एनालाइसिस है यो बाइनरी लजिस्टिक कुन बेला गर्न सकिन्छ व्हेन योर डिपेन्डेन्ट भेरिएबल इज क्याटेगोरिकल जसको दुईटा मात्रै अप्सन छ फेरि पनि एकचोटि रिकल गरौँ है जस्तै have you done vaccine or not yes no how was the surgery complicated versus non uncomplicated do you think climate change has taken place agree versus disagree how was the training excellent versus else दुईटा अप्सन छ जुनसुकै डिपेन्डेन्ट भेरिएबल पनि इन्डिपेन्डेन्ट भेरिएबलको पनि दुईटा अप्सन छ भने चाहिँ हामीले बाइनरी लजिस्टिक गर्न सक्छौं है र यदि अब आउटपुट आएको छ भने कुन कुन हेर्ने त भन्दाखेरि मैले यहाँ पनि राख्दिएको छु जस्तै यो हेर्दाखेरि मोडल चाहिँ 0.00 छ मोडल फिट इज गुड भनेर भन्छौं अथवा हाम्रो जुन मोडल राखेका छौ त्यो चाहिँ सिग्निफिकेन्ट छ भन्न सक्छौं नेगल केर्की आर स्क्वायरले चाहिँ डिपेन्डेन्ट भेरिएबलमा भएको भेरिएसनको कति पर्सेन्ट चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले एक्सप्लेन गरेको छ भन्ने कुराहरु चाहिँ भन्न सक्छ र यो जुन EXPB भनेर आएको थियो नि अघि त्यसलाई चाहिँ हामीले अड्स रेशियो भन्छौं र यो अड्स रेशियो चाहिँ तिमरलाई एकदमै इम्पोर्टेन्ट छ है मैले यहाँ तिमरकै एक्जाम्पललाई चाहिँ राख्न खोजेको हामीले कहाँ गयौं भन्दाखेरि एनालाइजमा गयौं रिग्रेसनमा गयौं त्यसपछि बाइनरी लजिस्टिकमा गयौं बाइनरी लजिस्टिकमा क्लिक गर्यौं त्यसपछि यो चाहिँ आशिषको डेटा रहेछ आशिषको डेटालाई नै गरेर चाहिँ हेरौँ एकचोटि है त आशिषको डेटालाई नै गरेर हेर्दाखेरि अनटाइटल्ड 4 यो अनटाइटल्ड 4 यो आशिषको डेटालाई मैले गरेर हेर्दैछु है त जस्तै सर्जिकल साइट इन्फेक्सन यो जुन कम्प्लिकेटेड अथवा अनकम्प्लिकेटेड छ त्यसलाई चाहिँ मैले डिपेन्डेन्ट भेरिएबल मानेर मैले के गरे त बाइनरी लजिस्टिक है एनालाइज रिग्रेसन बाइनरी लजिस्टिक सर्जिकल साइट इन्फेक्सन इज affected by antibiotics यूज गरेको छ छैन डगको एज कति छ डगको जेन्डर कति छ र सर्जरी गर्दा कति समय लाग्यो त्यसलाई चाहिँ कोभ्यारिएट्समा राखे मैले क्याटेगोरिकलमा चाहिँ कुन कुन छ त भन्दाखेरि एन्टिबायोटिक्स प्रयोग गरेको छ छैन
भन्ने र डगको जेन्डर मेल फिमेल भन्ने चाहिँ त्यो चाहिँ क्याटेगोरिकल भयो। त्यसपछि मैले ओके क्लिक गरेँ। यो ओके क्लिक गर्दाखेरि कस्तो आयो त आउटपुट त्यो हेरौँ है। र यहाँनिर हेर्दाखेरि यो चाहिँ आशिषको डेटालाई हो, सुमनाको अझै डेटा चाहिँ प्रोसेसिङ गर्नुपर्ने छ है। यहाँनिर चाहिँ हेर्दाखेरि के देखियो त भन्दाखेरि मोडल इज नट सिग्निफिकेन्ट है। 12.9% भेरिएसन इन डिपेन्डेन्ट भेरिएबल इज एक्सप्लेन बाई इन्डिपेन्डेन्ट भेरिएबल्स। यसलाई हेर्दाखेरि 94.1 र हामीले हेर्ने कहाँबाट त भन्दाखेरि माथि पनि अरू धेरै हुन्छ है। हामीले हेर्ने भनेको चाहिँ ब्लक 1 मेथड इज इक्वल टु इन्टर पछाडि मात्रै हो। ब्लक 1 मेथड इज इक्वल टु इन्टर पछाडि मात्रै हेर्ने हो। र त्यस पछाडि 94.1% भेरिएसन इज करेक्टली प्रेडिक्टेड। फेरि एकचोटि मोडल इज नट सिग्निफिकेन्ट बिकज दिस भ्यालु इज ग्रेटर देन 0.05। नेगलकेयर आर स्क्वायर भनेको यो चाहिँ एडजस्टेड आर स्क्वायर भ्यालु हो। 12.9% भेरिएसन इन डिपेन्डेन्ट भेरिएबल इज एक्सप्लेन बाई इन्डिपेन्डेन्ट भेरिएबल। अब इन्डिपेन्डेन्ट भेरिएबल के छ हामीले माथि हेर्न सक्छौँ। 94.1% केस आर करेक्टली प्रेडिक्टेड है। र यहाँनिर हेर्दाखेरि अब यो चाहिँ बाइनरी लजिकको लास्ट डेटा हो। यहाँ सिग्निफिकेन्स हेर्दाखेरि के छ त भन्दाखेरि 0.04 छ भनेको यो चाहिँ सिग्निफिकेन्ट आयो। र यो जुन EXPB भन्ने छ यो EXPB को भ्यालु चाहिँ कति छ त भन्दाखेरि 5.3 छ। यो EXPB लाई चाहिँ अड्स रेसियो भनेर भन्छ। र यसलाई एक्सप्लेन कसरी गर्ने त भन्दाखेरि है फिमेलहरु चाहिँ मेल भन्दा 5.3 टाइम्स मोर ससेप्टेबल फर इन्फेक्सन भन्ने कुराहरु चाहिँ देखायो है। द फिमेल हैव यहाँ मैले फिमेलहरु चाहिँ मेलको तुलनामा यो सर्जिकल साइट इन्फेक्सन हुनको लागि चाहिँ 5.3 टाइम्स मोर ससेप्टेबल छन्। तिनीहरुको अड्स चाहिँ 5.3 टाइम्स मोर छ इन कम्पेरिजन टु मेल भनेर हामीले भन्न सक्छौं है। र जुन जुनको सिग्निफिकेन्ट आएको छ त्यसको हामीले यही एस्पेक्टबाट चाहिँ अड्स रेशियोलाई चाहिँ एक्सप्लेन गर्न सक्छौं। र मैले यो कुरा चाहिँ यहाँ स्लाइडमा पनि राख्दिएको छु। त्यो स्लाइडमा हेर्यौ भने पनि सायद बुझ्छौ होला। जस्तै अड्स रेशियो 0.165 छ। मोडल इज नट सिग्निफिकेन्ट है। मोडल इज नट सिग्निफिकेन्ट। नेगलकेयर की आर स्क्वायर भ्यालु इज 0.129. That means 12.9% variation in dependent variable is explained by independent variables. 94.1% of cases are correctly predicted. The odds of female dog is 5.3 times more than male dog in having complicated infection. त्यसरी चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौं। यो चाहिँ मैले सुमनाको डेटालाई चाहिँ गरेको अघि मैले एक्सप्लेन पनि गरिसके है। बबेसिया चाहिँ जर्सी होल्स्टेन र लोकल ब्रिडमा स्टडी गरियो र जर्सी र होल्स्टेनलाई हामीले एक्जोटिक ब्रिड भनेर 1 ले कोड गर्यौं, लोकललाई चाहिँ 0 भनेर कोड गर्यौं र ट्रान्सफर्मेसन कसरी गर्ने भन्ने कुराको चाहिँ हो यो। र यहाँनिर चाहिँ हेर्दाखेरि द मोडल इज सिग्निफिकेन्ट, यो आउटपुटलाई हेर्दाखेरि मात्रै है। द मोडल इज सिग्निफिकेन्ट। नेगलकेयर की आर स्क्वायर को भ्यालु चाहिँ 14.1% variation in dependent variable is explained by independent variable. 96.4% cases are correctly predicted. यो कुन कुन हेर्ने भनेर चाहिँ राख्दिएको छु। र यहाँनिर चाहिँ सिग्निफिकेन्स हेर्दाखेरि हेर है, the odds of local breed in Babesia infection increased by 10 times. किन यो सिग्निफिकेन्स छ। र एजमा चाहिँ हामीले हेर्न सक्छौं each year increase in age increases the odds ratio by 40% by 60%. है मैले दुईटा तरिकाले भने। The odds of local breed increases by 10 times as compared to exotic breeds. Each year increase in age increases the odds of causing Babesia infection by 60.3%.
3%। यो दुईटा एस्पेक्टबाट चाहिँ हामीले हाम्रो आउटपुटलाई चाहिँ एक्सप्लेन गर्न सक्छौं। यदि सिग्निफिकेन्ट आयो भने मात्रै यो सिग्निफिकेन्सको भ्यालु हेर्नु पर्यो। त्यही भएर जुनको सिग्निफिकेन्स आउँछ त्यतिको मात्र हामीले अड्स रेशियो चाहिँ एक्सप्लेन गर्छौं है। र यो टाइम पनि सिद्धिन आँटेको रहेछ। 1 मिनेट जति बाँकी रहेछ। फेरि हामी यो रिजोइन गरौँला। यो 1 मिनेटमा केही छ भने चाहिँ कसैले सोधौँ न त। केही छ? सर त्यो आउटपुट टेबलमा के काई स्क्वायर भ्यालुहरु पनि दिएको थियो नि यो बाइनरी लजिस्टिक गर्दा फेरि। आउटपुट काई स्क्वायर पनि दिएको छ। त्यसलाई कसरी प्रेजेन्ट गर्ने भने चाहिँ म यो ठ्याक्कै 1 मिनेट पछाडिको सेसनमा चाहिँ भन्छु। हुन्छ भन्नाले यही काई स्क्वायर भ्यालु नै हो नि उता हुने र यता हुने त्यो पछि हेरौँला न त। यो अहिले सिद्धिन आँटेको छ। त्यो ठ्याक्क देखाउन पाइएन कि म अर्को हुन्छ सर हुन्छ ठ्याक्क अहिले फेरि रिभिजन भएपछि देखाउँला। हस् सर। लाइन जाला जस्तो छ है। अब भएन भने फेरि म इन्फर्म गरौँला। यो टाइमले दियो भने चाहिँ है यो यसको भयो स्लाइडको भयो। मैले राखेको छुइनँ क्या हो। यसको कसरी प्रेजेन्ट गर्ने भनेर चाहिँ म देखाउँला।